साथीहरू हामी चाहिँ यहाँ न्यू सेकेन्डरी स्कुलको पछाडि सोसल वर्कमा आएको छौँ। हामी सोसल वर्क ग्रुपको अलावा हाम्रो एसएचजी ग्रुपको मेम्बरहरू आउनु भएको छ हो। हाम्रो एसएचजी ग्रुपको मेम्बरहरू पनि आउनु भएको छ। हेर्नुहोस् है यहाँ स्कुल न्यू सेकेन्डरी स्कुल पछाडि चाहिँ विदाउट स्यालेरी है एकदम सोसल वर्कको लागि एसएचजी ग्रुपको मेम्बरहरू आउनु भएको छ। तपाईँहरू कुन ग्रुपको हुनुहुन्छ? के भन्नुहोस् राम्रोसँगले भनिदिनुहोस् त। लोटस एसएचजी ग्रुपबाट आउनु भएको छ है। तपाईँको नाम? पेमा लामु है। यहाँ अप्पर घुर्पिसे र लोवर घुर्पिसेको मेम्बर मात्रै छौँ है हामी सफा गर्ने है। अब स्कुलको सफा गरिदिएको किनभने धेरै फोहोर मैला भएको रहेछ। अब सानसानो नानीहरूले त सक्दैन है। हामी मात्रै होइन तर हाम्रो लोवर घुर्पिसेको काउन्सिलर मिसेस ममता कालीकोटेज्यू पनि आउनु भएको छ। 2 शब्द तपाईँले पनि राखिदिनुहोस् है म्याम। हामी चाहिँ आज स्कुलमा है अलिक सफा गरिदिनु आएको नि। सबैजना धेरै मैला भएछ है स्कुलमा। हजुर धेरै मैला भएर एसएचजी ग्रुपहरू पनि सबैजना हामी मिलेर अलिकति सफा गर्नु। तपाईँले बोलाइदिनु भएको है एसएचजी ग्रुपको मेम्बरहरूलाई। हजुर उहाँहरू एकदमै राम्रो हुनुहुँदो रहेछ। हेर्नुहोस् है को हुनुहुन्छ है। कतिजना आउनु भएको छ तपाईँहरू? हाम्रो ग्रुपबाट 4 जना छौँ। उहाँको ग्रुपबाट लोटस ग्रुपबाट चाहिँ एसएचजी लोटस ग्रुपबाट चाहिँ 4 जना आउनु भएको छ। उहाँहरू चाहिँ अप्पर घुर्पिसेको हुनुहुन्छ तर पनि यहाँ लोवर घुर्पिसेमा आएर सघाउ पगो गरेर लोवर र अप्पर घुर्पिसे त सँगै हो। हाम्रो काउन्सिलर म्याडम नै हुनुहुन्छ उहाँ है। उहाँले नै एउटै मर्ज भएको छ त्यसैले उहाँ नै एकदम लोवर घुर्पिसे नै भन्दा पनि हुन्छ। अनि उहाँहरू यहाँ आएर म तपाईँहरूलाई देखाइदिन्छु काम चाहिँ उहाँहरूको कस्तो छ है। उहाँ हेर्नुहोस् मैला हेर्नुहोस् है यसरी। नाम्ची न्यू सेकेन्डरी स्कुलको पछाडि चाहिँ सफाई अभियान चलिरहेको छ। एसएचजी लोटस ग्रुप र हाम्रो सोसल वर्कर हो। हामी चाहिँ म चाहिँ सोसल वर्कर हो। हाम्रो सोसल वर्करमा चाहिँ ममता म्याडम पनि आउनुहुन्छ। हामी चाहिँ कुनै स्यालेरी कुनै पैसामा होइन तर सफाई अभियान साफ सफाई है हाम्रो कृष्णा म्याडमले अनि हाम्रो पिएस गोले सरले भन्नुहुन्छ नि समृद्ध सिक्किम सुनौलो सिक्किम भनेर भन्नुहुन्छ। त्यही नै हामी पनि त्यही बाटोमा हिँडिलागेको छौँ र यसो सबै मिलिजुलिकन सफा गर्दैछौँ। यो चाहिँ अर्को भिडियो है तपाईँले हेर्नुहोस् है। अनि उहाँहरू एकदमै यहाँनिर साफ सफाइमा लागिराख्नु भएको छ। तपाईँहरू सबैजनाले हेर्नुहोस् अनि सबैजनालाई साथ सपोर्ट दिनुहोस् है। अझै इन्क्रिज गर्नुहोस् ताकि उहाँहरू अझै अघि बढेर जानु सकेको होस् है। अनि हाम्रो आन्टी पनि हेर्नुहोस् है कुनै ग्रुप कुनै मेम्बर होइन तर स्कुलको छिमेकी हुनाले गर्दा उहाँ पनि सघाउन आउनु भएको छ। हेलो भनिदिनुहोस् त। हुन्छ अहिले हामी साफ सफाइ गरेर कतिको सफा हुन्छ फेरि त्यो हाल्नेछौँ है। बाई बाई।